2081 साल भदौ महिनाको 15 गते हामी चाहिँ यहाँ यी बानिया टारमा चाहिँ भेला भएका छौँ। हाम्रो यो द्वारिकानाथ नेउपानेको घरको अहिलेको मूल सदस्य हाम्रो ठुलाई देवराज नेउपाने उहाँ मोबाइलमा केही व्यस्त हुनुहुन्छ क्यारे जस्तो लाग्छ। अब मैले यतापट्टि हेरेँ भने यहाँ हाम्रो माइलो दाईको जेठो छोरा यहाँ मुकेश चाहिँ हो मुकेश नेउपानी यहाँ के दाई भाइ गफ गरेर बसेको जस्तो छ। अब यहाँनिर हाम्रो भान्जा भगवती नेउपाने गौतमको छोरा कान्छो भान्जा रबिन पनि दाढी पड्काई पड्काई चाहिँ मुसु हाँसेर बसिरहेछन्। पुष्पा तिन पुष्परा त्यो चाहिँ पुष्परा झुकेका नै ए झुकेका नै यहाँनिर अब हाम्रो भाउजू जेठी भाउजू एकदम मुसु गरे हो कि रुसु गरे हो केही बुझ्न सकिनँ। केही त के हो यो पारा केही छैन छैन यहाँ हाम्रो ठुल्दाईको जेठो छोरा पेसलको श्रीमती नानी निर्मला यहाँ छन् यहाँनिर हो ह्याप्पी डिज पनि सबै बताइदिन् ओ यतापट्टि हाम्रो नातिले पनि ह्याप्पी डिज भन्यो हो बोल ह्याप्पी डिज यहाँ पनि भयो। यहाँ किचनमा चाहिँ के रहेछ म यतापट्टि यसो क्यामेरा ढल्काइ ढल्काइ आइरहेको छु मेरो चाहिँ डर डरो खाँदैछु भन्ने चाहिँ हाम्रो माइली भाउजू हो उहाँको स्थायी घर चाहिँ इमाडोल हो अहिले चाहिँ यहाँ आउनुभएको छ बनिया डारमा होइन र अलिक त्यहाँभन्दा परतिरको चाहिँ हाम्रो यो घरको चेली भन्नु पऱ्यो कि कसो हो कि खाँदै हुन्छ दिदी भगवती नेउपाने गौतम भन् त्यसै भन्छन् है त यहाँनिर चाहिँ ल दिदी दरमा त्यो हुन्छ। अब त्यहाँदेखि परतिर चाहिँ मेरी बुढी उहाँ के थपौँ के गरौँ भनेर भन्दैछन् सरिता कुमारी थपौलिया नेउपाने त्यहाँनिर हुन्छ। यता ओतिरबाट चाहिँ हाम्रो भेना हुनुहुन्छ भेनालाई बोल्ने फुर्सद छैन जस्तो लाग्छ मलाई गुड फेरि खाँदाखेरि बोल्नु हुँदैन नि भन्छ नि त ल ठिक छ। हाम्रो भेनाको नाम चाहिँ हरिप्रसाद गौतम हो ल यहाँनिर त्यति गीत गाएँ। अब अहिले यदि तिजको लहर भन्ने बित्तिकै यहाँ नजिकै यहाँनिर फेरि हाम्री जेडी छोरी ओ इरिका नेउपाने रहेछ यहाँनिर केही भनाइ छ भने तिम्रो राखिदिइहाल्न पाइन्छ यहाँ ल ठिक छ। अब फेरि यतापट्टि यसो मैले क्यामेरा घुमाएँ हाम्रो जेडी सासू हुनुहुन्छ यहाँ देवकी दिदी। अब फेरि केही भनाइ छ दिदी तपाईँको केही भनाइ छ खुसी हो दिदी ल खुसी ए अनि फेरि यहाँ नजिकै त मैले त फेरि झन्नै फोटो भिडियो देखाउनै बिर्सेँ हाम्रो जेठो भान्जा यहाँ राजु गौतम केही भनाइ छ बाबु केही पनि भनाइ छ ल खाना खाने खाँदैछु ल ठिक छ अब यही खाने हो भने अब रमाधम छ होइन बिस्तारै बिस्तारै खाने धेरै धन वास्तवमा यो डर भनेको चाहिँ के रहेछ भाउजू यसो सुनौ त ल यो के रहेछ त अहिले त सधैँभरि डर पहिले चाहिँ अब टाढा माइते हुने होइन दाजुभाइ बुवा लिन जानुपर्ने अनि एक दिन घरमा आएर आमाले पकाएको मिठो मसिनो खाना पाउने होइन अनि त्यसलाई डर भनिन्थ्यो। अब अहिले त हामी काठमाडौँमा बस्यौँ होइन काठमाडौँमा त सधैँभरि डरै डर होइन भन्नाले मिठो मसिनो चाहिँ त्यतिखेर चाहिँ त्यो अहिलेको पनि छ अहिले पनि परिवार भेटघाट हुने पकाएको कुरा जे जे पकाए त्यतै खाने रमाइलो गर्ने त्यो एक वर्षको एकचोटि तिज भनेर उत्साह गर्ने त्यो नै धेरै ठुलो कुरो एकदम भन्नाले होइन मलाई चाहिँ एउटा नबुझेको कुरा मिठो मसिनो के त्यो चामलको पिठोको तरका खानेकुरा मकैको पिठोको बनाउँदै के हो मिठो मसिनो भने भेराइटी जे जे सकिन्छ सकिन्छ भेराइटी गर्ने त्यतिखेर चाहिँ मलाई त्यतिखेर मलाई लाग्छ चामलको भात खुवाउँथ्यो होला किनभने अरू बेला चामल पाइने हो तिज भनेको चाहिँ हुन्थ्यो
अनि त्यो अब तिजमा छोरी टाढाबाट आउने उसलाई चाहिँ होइन चामलको भात घिउ हालेर अनि मासुहरू चाहिँ त्यसरी खाँदैन थियो होला किन भोलिपल्ट त ऊ व्रत हुने भएर थिएन थिएन त्यसैले त यसलाई चाहिँ हामीहरूले के भन्नु पऱ्यो भने भतेर भन्नु पऱ्यो यो जर जर चाहिँ त्यो दिन खाने यो चाहिँ भतेर खाने त्यो हो भेटघाट यो चाहिँ भेटघाट रमाइलो भेटघाट हो नि भेना चाहिँ के छ तपाईँको त्यस्तो ए अनि केही थप्नु पर्ने छ थप्ने मान्छे कता लाग्यो खै म यतापट्टि फेरि फेरि यतातिर लागेँ म यहाँ को छ के को कान्छोले बोक लाग्यो लु अब पाल्छ पाला आयो होइन होइन अब भइहाल्छ अब यहाँ कोही पालो छ र अहिले केही छ तपाईँको भनाइदिन्छु सुनिहालौँ केही तिजको सम्झना छ त होइन पहिलो पुरानो पुरानो तिजको केही सम्झना छ पुरानो तिजको केही सम्झना छ यस्तै नै भयो एकदमै ठुलै सम्झना पऱ्यो ठुलाई यो तिजको पुरानो कुनै सम्झनाहरू छ भने बताउनु सुनिहालौँ बाँकी छ हो त अझै अझै अब आउँछ नै आएको छैन होइन मैले भने पुरानो चाहिँ तिजको पुरानोको तिजमा कस्तो हुन्छ त्यो चाहिँ आज त अब पर्सि आउँछ आज त्रयोदशी त्यसै हो अनि प्रतिपदाका दिन चाहिँ टाढा टाढाका अथवा नजिकका प्रतिपदा कि द्वितीयका दिन द्वितीयका दिन होला नि तर खाने त द्वितीयका दिन तृतीयका दिन चाहिँ भए त भए पनि खोजिन दिने गरेर अब के खोज्यो भने नहुने काम हुने काममा साँचेर राख्ने अनि टाढा टाढा छोरी चेलीहरूलाई बोलाउन जाने लिन जाने लिएर आइपुग्ने अनि डर खानको लागि खेला पात घाँस वस्तु भाउ सबै कुरा टुर्नामा मिलाएर बेलुका चाहिँ अनि के दर्शकका घरमा सुखम सुखमको त्यो डर खाने होइन अब मलाई यही भन्नु दाजु डर खाने त भयो के चाहिँ हुन्थ्यो त्यस्तो कुरा जल्दा चाहिँ डर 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 भनिरहेको छ नि त डर भनेको त अहिले पनि होइन होइन तपाईँले देखेको चाहिँ त्यतिखेरको डर हालेपछि डर हुन्छ भन्ने एउटा प्रावधान डर हो है डर अब दही काँक्रो सबै खाने भनेको के भन्दाखेरि किन त्यो डर खाने भने अघि सत्ययुगमा हिमालय महादेव चामी पाऊ भनेर साथीहरूले लगेको चित्र व्रत बसेर चित्त भएको पनि एउटा थियो अब कति बसिन् अब त्यो लामो कथामा आउँदा तपाईँ कथामा आयो आधारित नारी जातिले पानी पनि कठोर व्रत गर्नाले भएका नारीहरूले राम्रो असल प्रति पाउँछन् भएकाहरू सौभाग्य एउटा प्रावधान हो र डरको महत्त्व यो महत्त्व के भने त्यतिखेर अब गरिबले हुने मान्छेले पनि सधैँभरि त्यो खाने अब नहुनेले पनि यो गरेर ल्याएर बल्ल बल्ल घरमा अब बुहारीहरूलाई माइतमा त्यो दिने कामलाई डर खाने भने उत्साहजनक हुने अनि रमाइलो पनि हुने माइती घरमा अरू मान्छेसँग साथीभाइ बाबु आमासँग पनि भेटघाट हुने अनि डर
देखा सिकी भएर अर्काले यसो गरेर मैले यो गर्नुपर्छ भन्ने भयो अनिखेर एउटा डरको लहर दिएको छ अनि हुनेलाई हेर्दा ठिकै छ नहुनेहरूलाई निम्न वर्गको मान्छेलाई नै ज्यादै मारा पार्ने काम गरिरहेको अनि दाजु तपाईँको पालामा कुनै दरमा सम्मिलित हुनु भएको थियो काहीँ त्यस्तो सम्मेलनमा त अब पाहाडमा पनि के के बनाउँथ्यो त्यो चाहिँ बताउनु त के हुँदो रहेछ त्यतिखेरको मान्छे पनि नजानेर के त ल डर भनेको थियो त्यो रातैभरि खानुपर्ने एकपल्ट खाइसकेर अनि उठेर पनि अनि त्यो परम्परा अनि दाजु के बनाउनु हुन्थ्यो आमाले चाहिँ के बनाउनु आमाको लागि सम्झाउनु दाजु भन्नु त आमाले डर भनेर ढकनी ढकनी चाहिँ के हालेर ढकने भन्छ त्यसमा दुध हाल्ने कि नहाल्ने ए ढकनी बनायो एउटा अनि बजीको मन्दिरमा जानु पऱ्यो हामी गाउँ आउँदाखेरि माथि शिवालयमा भेला हुन्थे त्यहाँबाट आइमाई आइमाई अब आमा हजुरआमा कति अब दिदी बहिनी फुपूहरू पर्ने सबै अब गाउँभरिका भेला हुन्थे नाच गान दिने गरी त्यहाँ गर्थे एकदम पानी पनि पर्थ्यो कहिले
यस्तै आदि इत्यादि भएर अनि घर फर्केर आएर अनिखेर त्यहाँबाट लखत्तर दर चाहिँ अब चाहिँ मतलब लागेको अनि त्यहाँबाट भोलिपल्ट बिहान अब अहिले चाहिँ पुरा गरी खाने भने खानेको मान्छे पुरा छ पिजा वर्त परिवार खाने भने त एक महिना दुई महिना अगाडिदेखि दर खाएको छ कति खाने खाने त खानु त जसले पनि एकपल्ट तैँले पनि खाँदै हुन्छ हुन्छ तर यो अति नै नराम्रो अति नै यो राज्यमा हाम्रो सरकारमा भइसक्यो भन्नाले हामीले हाम्रो मौलिकतालाई जोगाउन सकेनौँ जुन कुरा पहिलेबाट चल्ने आएको थियो त्यो चाहिँ हटेर अहिले व्यक्तिले अर्कैतिर चाहिँ आयो होइन र हो विवाह गर्नु श्राद्ध गरिन्छ मध्यमरूमाहरू हुन्छ 13 दिनको काम हुन्छ अप्रिय हुन्छ वार्षिक हुन्छ पुराण लगाइन्छ प्रस्तानीको चाहिँ गरिन्छ सत्यनारायणको पूजा लगाइन्छ यी आदि इत्यादि यथापत्र छ ठिकै ठिकै छ त्यो तिजको दर खाने कार्यक्रम चाहिँ जुन हो यो चाहिँ के भने राज्यले धान्नै नसक्ने खालको अति बढी भयो सीमा नागेर बढी भयो किनभने ठिक हुनु पऱ्यो एकै दिन भएपछि के हुन्छ भने आफ्नो आफ्नो अनि सत्त रमाइलो पनि अब हुन त यो पनि रमाइलो छ कि आज उक्कामा मान्यौ भोलि उक्कामा मान्यौ पर्सि उक्का मान्यौ उसले काट्छन् आज एउटा लुगा ला काट्छन् त भनेर मकै फलाउने काट्छन् कोही धेरै काट्छन् हिरा कोही हार त्यहाँबाट कोही बाला अनि कम्पिटिसन यस्ता यो त्यो अन्यायको दण्ड त सकिन्छ भने जस्तै अन्यायले गरेर यो नासिन र यो सकिनु परिया छ सदुपयोग नहुनको लागि यस्तो यो अब ती चाहिँ अलिकति विकृतिले चाहिँ बौलाउँदै गएको छ यसलाई चाहिँ अब आफै मान्छे सम्हालिएर चाहिँ काम गर्ने गर्नु पऱ्यो कुन कुरा हो बढी नगर्नु यस्तो नगर्नु विवाहमा पनि यति जल्दी नलानु भन्छ त नि कानुन बनाउँछ व्यवहारमा लागु हुँदैन यो भइरहेको छ कानुन बनाएर सिस्टम पक्का हुनु पर्यो होइन कानुन बनायो व्यवहारमा लागु छैन के बेकार थियो बनाउनु मात्रै भन्यो बनाइस बनायो मात्रै भन्यो र ठिक छ दाजु भने चाहिँ तपाईँले नि पुरानो कुरा गर्नुभयो धन्यवाद है त्यसको महत्त्व राम्रो हो सत्य रूपमा हिमालय पर्वतमा पार्वतीको व्रत बसेर महादेव आएकी हुनाले नारीहरूलाई पनि यो उत्तम व्रत शिवजीलाई उनले जोडेर तिमीले लिएको व्रत नारीहरूले लिए भने त्योभन्दा पुण्य पाउने अरू कुनै छैन भनेर शिवजीले भनेको हुनाले जुन व्रत भन्ने कालदेखि आएको र हामीले पनि पहिला देख्दाखेरि एकदम राम्रो छ अब के व्रत बस्ने अब त्यही एउटा अहिले आइमाई अब आइमाई व्यस्त दानमा पर्नु हुँदैन पढे अब साथी यता जान अब जल जो पढौँ त्यो बुझ्छन् जो ब्राह्मण बन्न सक्छ त्यो पनि बाहुन बनेको छ तर हाम्रो हिन्दू सरकारले अलिकति कानुन त्यस्तै छ अनि त्यहाँदेखि कुराहरू धेरै धेरै नबुझ्ने खालका छन् होइन तर दाजु तिनीहरू त बेसासारमा बसेका होइनन् नि हामीले के बुझ्नु पऱ्यो भने बेसासारमा बस्नको लागि त्यहाँ उपवाचक हुनु पऱ्यो त्यहाँ वाचक हुनु पऱ्यो संस्कृतको श्लोक पढेको हुनु पऱ्यो त्यसको अर्थ बताएको हुनु पऱ्यो यिनीहरू के हुन् भने कथावाचक हुन् यिनीहरू चाहिँ बेसासनका व्यक्ति होइनन् नि यिनीहरू चाहिँ कथा जस्तो भनौँ दाजु पनि कथावाचक हुन सक्नुहुन्छ कसैले गरे होला तर अहिले यहाँ आएका चाहिँ होइन नि यिनीहरू व्रत बस्ने अब डिभोर्स गर्ने अनि त्यस्ता नारीहरूका लागि यो सबै नै राज्यमा भनौँ भने 10% सत्य होला भने 90% खराब मान्छे भइसक्यो भइसक्यो अब चाहिँ त्यो पौराणिक कथालाई दिएर अनि चित्त व्रत पनि लियो देखिँदैन भनेपछि यो त के भन देखावटी काम मात्रै देखावटी धर्म सक्षम भयो भने आफ्नो परम्पराको हिसाब किताबलाई मान्यता दिँदाखेरि त्यो चिज त्यो दिन पुगेका
डर हो त्यो डर हो त्यो चाहिँ भतेर हो भतेर यो चाहिँ भतेर हो यति सम्झिनु त्यो दिन रातिलाई जुन खाइन्छ एकदम त्यही नै हो त्यसैले यो पनि भतेर गराइयो मान्छे जग्गा धेर भएर चुम चुम गरे हो होइन एकदम तर खाने गर्ने नै हो भने पनि अरू बेलामा जहिले पनि गरेको छ छोराको बिहा गर्छन् छोरीको बिहा गर्छन् सरपनम गर्छन् पाहाने गर्छन् होइन भात गर्छन् पाँच पशुको प्रसाद हुन्छ प्राण लगाउँछन् राणीको पूजा लगाउँछन् अरूहरू पनि पिकनिक जान्छन् यस्ता जान्छन् खाने खानेहरू त आइरहेको चैते दसैँ आउँछ नयाँ वर्ष आउँछ साउने सङ्क्रान्ति आउँछ माघे सङ्क्रान्ति आउँछ दसैँ आउँछन् तिहार आउँछन् हिन्दूहरूका चाडपर्वहरूमा खाने दिन भनेका विभिन्न छन् तर पनि यसमा पनि त्यो तिजको चाहिँ दर भन्ने अलिकहरू अब त के गर भने माघमा मन लाग्यो भने अब आउँदैछ खाने जाउँ अब किन भ्याइँदैन भने माघमा खाऊ अनि चैतमा खाऊ वैशाखमा खाऊ जेठमा खाऊ खाँदै खाँदै आऊ अनि दसैँ तिहार भन्दै जाऊ अनि फेरि त्यो डर भन्ने अनि फेरि खाँदै त्यसलाई चाहिँ जहिले खाए पनि त्यसलाई डरे भने डरेको रूपमा दियो डरमै राख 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 भनेपछि त्यो जुन त्यसको विशेष अर्थ हुन्थ्यो त्यो चाहिँ यिनीहरूले अनर्थ बनाए अनर्थ अनर्थमा गरेर लगे होइन त हो ल ठिक छ दाजु धन्यवाद वा यति खर्च गर्ने पैसा वञ्चित भयो भने एउटा धार्मिक काममा अलिकति आफ्नै घर परिवारमा पनि केही राम्रो गर कुनै ठाउँमा सहयोग गर्यो गर खायो पियो पचायो ल हजुर खायो भयो त्यति मात्रै गर्यो एकदम एकदम छैन ल दाजुका गहन भावलाई मैले समेटेँ धन्यवाद दाजु है धन्यवाद अब यतापट्टि हाम्रो यो खोइ निर्मला के खाना खाने पहिला आउनु के आफै नै आउनु आँट्यो ए अनि दिदीको के भनाइ छ त तपाईँको पालाको त्यो तिजको बातै भनौ भन्नु तपाईँ पहिलेको पुरानो समयको तिजको बारेमा भन्नु न के थियो पहिलेको सम्झनामा हाम्रो भोजपुरको बानीमा बस्दाखेरि तिज आउँदाखेरि दर खाने दिन ढकने पकाउने आलुको सबाख बनाउने अनि खाने अनि त्यहाँदेखि दर खाने दिनै अघिल्लो दिन घाँस काटेर टन्न घाँस काटेर राख्ने अनि त्यहाँदेखि भोलिपल्ट शिवालय मन्दिर जाने अनि शिवालय मन्दिरमा नाचगान गर्ने पूजा तिजाको पूजा लाउने रमाइलो गर्थे पाहाडमा चाहिँ अब अहिले अनि तपाईँले दर खानु भएको छ दर चाहिँ के हुन्थ्यो त्यतिखेर के होला दर भनेको त त्यस्तो माछा मासु खाने चलन थिएन त्यो त दसैँ आउँदाखेरि मात्रै खसी यो यो नानीहरूलाई के भइदियो त्यसलाई अहिले चिजामा चाहिँ मासु खाने चलन थिएन दसैँमा दर भनेको चाहिँ ढकने खिर आलुको कबाब तरकारी अचारहरू दही दुध त्यस्तै ए ढकने चाहिँ मेन हुन्थ्यो के हुन्थ्यो त्यो ढकने भने कस्तो छ चामल घिउमा भुट्ने भुट्ने अनि त्यहाँबाट दुध हालेर पकाउने अनि त्यो चाहिँ घिउ मजाले हाल्नुपर्छ ए भनेपछि एक लिटर झालै हाली भइहाल्यो एक लिटर आधी लिटर जुन हालेर मजाले बनाउनु र त्यो बनाउने आज बनाएको ढकने पछि छाँदाखेरि पनि केही हुँदैन थियो ए भनेपछि त्यो बासी राख्यो भने खान पाइन्थ्यो खिर चाहिँ खानु हुँदैन रे बासी ढकने त खान्थे ए भनेपछि मिठो मिठो घिउ हाल्यो भने चाहिँ पाइने रहेछ पानी पकाएको भएन ए त्यो चाहिँ घिउमै पाक्थ्यो सबै ए दुध हाल्यो त्यो भन्थ्यो ए भनौँ मेन भनेको त्यो ढकने त्यस पछाडि गएर तरकारी अचार त्यही हुन्थ्यो दही घिउ त्यही हो त्यो गर्थे अनि तपाईँ चाहिँ जस्तो भनौँ कसै काममा दर खान जानुभएको थियो कि दर उखे थियो के छ तपाईँको ए दर खान त अब गइराखेको छ दर त अब यहाँ त अब पन्ध्र दिन जनै पूर्णाका भोलिपल्टदेखि दर खाने चलन छ दर खाइरहेको छ जनै पूर्णादेखि नै जनै पूर्णा भन्दा भोलिपल्टदेखि दरको कार्यक्रम भइरहेको छ ए त्यही त यो त डर भएन यो त भतेर भयो भतेर भन्दैन त्यही त डरै भन्छन् होइन डर भनेको त तिजको अघिल्लो दिन खाने चाहिँ त भयो यो त तिजको अघिल्लो दिन भएन अब अहिले एक महिना अगाडिदेखि सुरु गर्थे अब के भन्नु त हामीले त्यही भनेर ए अनि तपाईँ चाहिँ आफ्नै घरमा दर खाए कि कसै कसैको घरमा गर्दा पहिलेको चाहिँ म
मैले त अर्का गामा खाइराखेको छु नि अहिलेसम्म होइन अनि पहिलेको दर र अहिलेको दरमा के फरक त अब पहिलेको दर एक दिन मात्रै खान्थे त्यही दर खाने दिन मात्रै छोरी बेटी बोलाउँथे र खान्थे अब अहिले सबै बेला आउने खाने त्यही हो ए फरक त्यो हो पहिले टाढा टाढा भएको छोरीलाई दर खानदेखि गएर लिएर आएर लिन जान्थे लिएर खुवाउँथे अनि त्यतिखेर चाहिँ चामल नै खुवाउनु पर्थ्यो त्यो भाइ ढिँडो पकाउनु हुँदैन थियो हुँदैन थियो किन ढकने मिठो मिठो पकाएर खुवाउँथे ए त्यो चाहिँ मिठो ढिँडो सिँडो त खुवाउँदैन थिए भनौँ त्यो त्यति खुवाउनु मिल्ने रहन्छ मिल्दैन ढकने खिर त्यस्तै हो घिउ दही तरकारी यी खान्छ र पनि हेर्दा के छ ए के भने भाउजूको केही छ तपाईँको यसो यसो राम्रो कहानी भने सुनाउनु न केही छैन दरको केही कहानी छैन दर खाएको पनि छैन आजै हो यहाँ दर खान बोलाएको कान्छा देवरले किन त अनि दर चाहिँ किन नखाएको मैले दर खान भनेर आएको आजै हो ल ए काठमाडौँ आएदेखि भनेपछि यो चाहिँ पहिलोपल्टको ल भनेपछि बढी ए हो र अनि माइले भाउजू त बाहिर पछाडि बसेर के दर खाएर चाहिँ दर खाएर दाँत पोट्याउँदैछु दर खाएपछि दाँत पोट्याउने बेथा छ ए अँ दाँत निकाल्ने सफा गरेर राख्ने म त पछि खान्छु म पछि खान्छु म अहिले अलि मिल्दैन कुरो के भयो ए ल यही छ त्यसो भएदेखि अब दरमा अनि नाचगान हुन्थ्यो हुँदैन थियो नाचगान त एकदम भव्य हुन्थ्यो नाचगान त भव्य हुन्थ्यो एकदम रमाइलो पानी पनि नखाइकन व्रत लिने गरेको थियो अहिले चाहिँ फलफुलहरू खान थालेको त्यसो चाहिँ गर्नु मिल्थ्यो ए पहिले पानी पनि नखाने हो भोलिपल्ट तिजाको भोलिपल्ट अगस्तीको पूजा गरेर अनि मात्रै गोदान पूर्ण पात्र गरेर मात्रै खाने गरेको थियो अनि म एउटा कुरा चाहिँ जस्तो व्रत त्यो व्रतमा चाहिँ के गर्छन् त दिदी के गर्छन् व्रतमा चाहिँ के गर्छन् ओम नमः शिवाय भन्छन् कि जय पार्वती भन्छन् कि भन्छन् शिवालय मन्दिर जान्थे अनि शिवालयमा पूजा सुजा गर्थे नाचगान गर्थे आउँथे अनि घरमा पनि तिजाको पूजा लगाउने गरेको थियो पूजा गर्छ है पूजा शिवजीको पूजा गर्थे ए कृष्णाष्टमीको पनि गर्थे पूजा बाह्र बजे राति लगाउँथे पूजा कृष्ण जन्माष्टमीको अनि अहिले चाहिँ अब यहाँ चाहिँ मन्दिर गयो आयो सक्यो इत्यादि गर्ने अरे भोलिपल्ट अगस्तीको चाहिँ पूजा गर्नुपर्छ अगस्तीलाई चाहिँ किन पूजा गर्नुपर्छ त्यो त उसलाई शिवजीलाई गर्नुपर्ने पार्वतीलाई गर्नुपर्ने अगस्तीको पूजा भन्छ ए अघिल्लो दिन चाहिँ शिवजीको पूजा गरेर भोलिपल्ट चाहिँ अगस्तीको पूजा गर्छ छैन अरूलाई चाहिँ गर त्यही गर्छ ठिक छ म यहाँ अब यहाँ ठुलाएर सोध्छु कि किन कसको पूजा गर्छ ल तिजमा व्रत बसी अनि तिजमा व्रत बसेपछि कसको पूजा हुन्छ त्यहाँ त्यो त्यो दिन चाहिँ अनि भोलिपल्ट फेरि अगस्तीको पूजा हुन्छ अनि अगस्ती त अगस्ती भनेको सूर्यनारायण त होइन नि त कसको चाहिँ ए अर्को चाहिँ दिनुपऱ्यो अर्को दिन ए ए उनीहरूले भन्दा त्यसो हेर्नु पर्छ के रहेछ अब त्यो कुरा ए अर्को दिएपछि अनि त्यो विसर्जन भयो ऊ छठ पर्वमा के अरे अस्ताउँदैलाई र उर्का दिए जस्तै ए आग्रह पाए ए